अखबारले अखबारले आज पनि सुनकै भाव लेख्यो ठूलो अक्षरमा छाप्ने मजदूर बिचरा नुन खानेको आशामा छ अखबारले आज पनि सुनकै भाव लेख्यो ठूलो अक्षरमा छाप्ने मजदूर बिचरा नुन खानेको आशामा छ व्यापारी खडेरी पर्खिरहेछ किसान पानीको आशामा छ यो सरकार हरेक साल जन्मदर घटाइरहेछ जन्मदर घटाइरहेछ दूर दराजमा वृद्ध कोलम्बस नानीको आशामा छ यो सरकार हरेक साल जन्मदर घटाइरहेछ दूर दराजमा वृद्ध कोलम्बस नानीको आशामा छ व्यापारी खडेरी पर्खिरहेछ किसान पानीको आशामा छ तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने सुनिराख तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने पुजारी भर्खर भट्टी छिर्यो भगवान कालीको आशामा छ तिमी साँच्चै यो देश बनाउन हिँडेका हौ भने पुजारी भर्खर भट्टी छिर्यो भगवान कालीको आशामा छ साहु लगानी उभारेर फिर्यो भिखारी धानीको आशामा छ व्यापारी खडेरी पर्खिरहेछ किसान पानीको आशामा छ धन्यवाद एउटा खबर ल्याउनु थियो उसले मेरो गाउँमा परदेशीले परदेशमै माया साट्यो कि आउँछु भनी पर्खाएर मलाई धट्यो कि डाँडा पारी आँखा मेरो डाँडाभरि जान्छ बाध्यताको पर्खालाई उनी दाउँ धेरै भयो होला कि नआएको महिनै पछि चिठी लेख्थ्यौ सोध्थ्यौ समाचार तिम्रै जातको बाडुली चल्थ्यो बारम्बार महिनै पछि चिठी लेख्थ्यौ सोध्थ्यौ समाचार तिम्रै यादको बाडुली चल्थ्यो बारम्बार कि हुला कि चालै नपाई कतै अड्डा साथ हो नत्र किन मेरो हजुर पानी बारा पार हो नत्र किन मेरो पानी बारा पार हो धेरै भयो हुला कि नआएको गाउँमा एउटा खबर ल्याउनु थियो उसले मेरो गाउँ अब एउटा बजाउ तपाईँलाई सुनाउँछु मैले